स्रष्टा सिर्जनमा निरन्तर बढी गन्तव्यमै धाउँछन्। स्रष्टा सृष्टि मिली परस्पर दुवै संसार मौलाउँछन्। मान्छे उठ्दछ उच्चतातिर स्वयं सत्कर्म गर्दै गए, आफै गिर्दछ नीचतातिर स्वयं दुष्कर्म गर्दै गए। आफै गिर्दछ नीचतातिर स्वयं दुष्कर्म गर्दै गए। अभिवादन श्रोतावृन्द, नेपाल एफएम द्वारा प्रसारित विशुद्ध साहित्यिक कार्यक्रम साहित्य सुधाबाट साहित्य सुधा कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्दछौँ। विगत श्रृङ्खलादेखि हामी सामाजिक जागरणमा नेपाली साहित्य र साहित्यिक स्रष्टाहरूको योगदानको सेरोफेरोमा केन्द्रित भएर सामग्री प्रस्तुत गरिरहेका छौँ। आज पनि हामी यसै विषयलाई केन्द्रबिन्दु बनाएर थप चर्चा गर्नेछौँ। साथमा हामीले आज पनि केही सङ्गीतबद्ध कविताहरू छनौट गरेका छौँ। साहित्य सम्बन्धी विचार प्रस्तुतिका क्रममा भने समवार्ताका निम्ति साहित्यकार विष्णु प्रभातलाई निम्त्याएका छौँ। कार्यक्रमको प्रारम्भमा उद्घोष गरिएको कवितांश प्राध्यापक, समालोचक तथा कवि राजेन्द्र सुवेदीद्वारा रचना गरिएको मेरो निर्माण शीर्षकको महाकाव्यबाट उठाएका हौं। यो महाकाव्य शब्दाङ्कुर साहित्यिक मासिकमा धारावाहिक रूपमा प्रकाशित हुँदै आएको छ। कवि सुवेदी विशेष गरी समालोचना र निबन्ध क्षेत्रमा स्थापित हुनुहुन्छ। उहाँ छन्दमा सुललित कविता सिर्जना गर्नुहुन्छ। उहाँका कवितामा शिल्प र सञ्चेतनाको कुशलतापूर्वक संयोजन हुन सकेको देखिन्छ। 2002 सालमा पाँचथरको अमरपुरमा जन्मनुभएका सुवेदीका अहिलेसम्म दर्जनौं कृतिहरू प्रकाशित भएका छन्। यो प्रसङ्ग यति नै। यस कार्यक्रमका गत श्रृङ्खलाहरूमा सामाजिक परिवर्तनको लागि नेपाली स्रष्टाहरूले निर्वाह गरेको भूमिका एवं योगदानको खोजी संक्षेपमै भए पनि गरेका थियौं। समाजको सञ्चेतना विकासमा साहित्यले पर्याप्त मद्दत पुर्याउँछ भन्ने कुरामा विवाद रहेन। यद्यपि यसलाई ठिक ढङ्गले बुझ्न सक्नु पर्दछ। यसै प्रसङ्गमा आज हामी विश्व स्तरमै लेखक साहित्यकारहरूले निर्वाह गरेको भूमिकालाई थोरै भए पनि आकलन गर्न खोज्दैछौँ। अहिलेलाई भने लोकतान्त्रिक आन्दोलनमा समर्पित स्रष्टाहरूमध्येका एक अगुवा कवि बैरागी काइलाको एउटा कविता प्रस्तुत गर्नु सान्दर्भिक ठानेका छौँ। कविताको शीर्षक छ साँझ रेखाचित्रहरू। चिसो अनि गरुङ्गो हात्तीको वजनसित एक एकवटा थामको खुट्टाले मध्य दिनको प्रखरतासित टेकेर छातीमाथि लुकाएको
छोपिएको अरूको दृष्टिबाट अनि शिरमाथि घामदेखि मध्याहमा आफ्नो छाया अनि पैँतलाको आयतनमा राखेको कैदभित्र चिसो सडकमाथि अनि जो दयावश निर्बन्ध गरिएपछि साँझपख अपमानले आत्तिएर निसासी आत्मग्लानीको बाक्लो बतासमा दिनभरिको गर्मीले उसिनिएको बतासमा हाम फाल्दै डाँडा डाँडा क्षितिजमाथिको ढुङ्गामा टाउको बजार्दछ। पहेँलिएको रगतले भिजाएर पहाडको आङ केही टुक्रा बादल अनि एक छेउ आकाश, यसरी हीनताको चट्टानमाथि प्रत्येक मान्छेले लुकाएको आफूभित्र एक टुक्रा पराजित जिन्दगी निधार फुटाएर आत्मघात गर्दछ। प्रत्येक दिन साँझपख मुख छोपेर पग्लिरहेको छायाको वृत्तमा धुपीको खस्न लागेका टुक्रा टुक्रा रातसित छानामाथि अनि आँगनमा अनि जिन्दगीको घोप्टो काँधमाथि। प्रत्येक दिन साँझपख मुख छोपेर पग्लिरहेको छायाको वृत्तमा धुपीको खस्न लागेका टुक्रा टुक्रा रातसित छानामाथि अनि आँगनमा अनि जिन्दगीको घोप्टो काँधमाथि। यहाँ सुन्दै हुनुहुन्थ्यो कवि बैरागी काइलाको कविता, आवाज थियो प्रकाश सायमीको। हामीले यो कविता उठाएका थियौं म्युजिक नेपालद्वारा उत्पादित अञ्जली कविता एल्बमबाट। संसारको इतिहासलाई हेर्ने हो भने स्रष्टाहरूले आआफ्नो देशको विशिष्ट अवस्थामा विशिष्ट भूमिका निर्वाह गर्ने गरेका छन्। कवि वाइरनले युनानको स्वतन्त्रताका लागि कलमको माध्यमबाट ठूलो युद्ध लडेका थिए। कवि शेलीको प्रोमेथेस अनबाउन्डले उनको देशको लोकतान्त्रिक आन्दोलनमा साथ दिएको थियो। यसै प्रसङ्गमा चार्टिस्ट आन्दोलन र पेरिस कम्युनमा भएका अन्तर्राष्ट्रिय घटनाहरूलाई पनि स्मरण गर्न सकिन्छ। चार्टिस्ट आन्दोलनमा सहभागी अर्नेस्ट जोन्स, जर्ज हर्वे, फर्डिनान्ड फ्रेली ग्राथ, जर्ज वर्थ जस्ता स्रष्टाको सहयोग उल्लेख्य रहेको छ। पेरिस कम्युन गठनको निम्ति भएको आन्दोलनमा साथ दिने ह्युजे पोतर, जियो क्लेमे, जुल भाले आदि स्रष्टाको कलमले ठूलो सहयोग पुर्याएको इतिहास छ। यता फासिजमका विरुद्ध उभिएको इन्टरनेसनल ब्रिगेडमा क्रिस्टोफर कर्डवेल, राल्फ फक्स, डेभिड गेस्ट लगायतका स्रष्टाहरूको सहभागिता पनि स्मरणीय छ। यी सर्जकहरू अन्यायका विरुद्ध कलम चलाउँदा चलाउँदै शहीद भएका थिए। युरोपमा फासिजमका विरुद्ध स्रष्टा एवं पत्रकारले कलमका माध्यमद्वारा गरेको युद्ध संसारकै इतिहासमा उल्लेख्य छ। सोभियत संघमाथि हिटलरको अत्याचार बढेका बेला लेखक र पत्रकारहरूले कलमले मात्र नभएर हतियार बोकेरै मुकाबिला गरेका घटनाहरू पनि नभएका होइनन्। उता ल्याटिन अमेरिकाको स्वतन्त्रताका लागि सयौं स्रष्टा र कलाकर्मीहरू सहभागी बनेको इतिहास छ। यता दक्षिण अफ्रिकाका सयौं स्रष्टाले लोकतन्त्र प्राप्तिका लागि जेल सजाय मात्र होइन मृत्यु वरण समेत गरेका थिए। विश्व साहित्यको इतिहास साक्षी छ स्रष्टाहरू कति सचेत हुन्छन्। स्रष्टाहरूले प्रारम्भदेखि नै कुनै न कुनै रूपमा न्यायपूर्ण समाज निर्माणमा साथ दिँदै आएका छन्। यस प्रसङ्गमा विलियम ब्लेक, वाइरन, किट्स, वर्सवर्थ, शेली, पाब्लो नेरुदा, नाजिम हिकमत, बर्टोल्ड ब्रेक, वाल्ट व्हिटम्यान, गोर्की, लुस्युन, ज्याक लन्डन, अपटन सिन्क्लेयर जस्ता स्रष्टाहरूको कलम अविस्मरणीय रहेको छ। विश्व साहित्यको इतिहासमा पुनर्जागरण कालका सर्वान्तेव, शेक्सपियर र लाल्वे अनि आधुनिक कालका स्विफ्ट
भोल्टियर, चार्ल्स डिकेन्स, गोगोल, बाल्जाक, तोल्स्टोय, दोस्तोभस्की, तुर्गनेव, चेखोव, टम्स मान, अनातोले फ्रान्स, अर्नेस्ट हेमिङ्गवे, सोलोखोव, ग्याब्रिएला जस्ता स्रष्टाहरूका भूमिका स्मरणीय छन्। यी र यस्ता स्रष्टाहरूका भूमिका एवं योगदानबाट शिक्षा ग्रहण गर्दै अबका नेपाली स्रष्टाहरूले पनि शान्ति, समानता र न्यायपूर्ण समाज निर्माणार्थ कलम चलाउन आवश्यक छ। सामाजिक जागरणमा नेपाली साहित्य र साहित्यिक स्रष्टाको योगदानका बारेमा सान्दर्भिक विचार प्रस्तुतिको क्रममा संवादका निम्ति हामीले आज साहित्यकार विष्णु प्रभातलाई आमन्त्रण गरेका छौं। साहित्यकार प्रभात करिब 3 दशकदेखि साहित्यका विभिन्न विधामा कलम चलाउँदै आउनुभएका प्रगतिवादी स्रष्टा हुनुहुन्छ। वैचारिक अडानका साथ स्वतन्त्र समीक्षा एवं विवेचनातर्फ बढी क्रियाशील प्रभात नेपाली साहित्यको पुनर्परिभाषा गरिनुपर्ने आवश्यकता महसुस गर्न थाल्नु भएको छ। अब प्रस्तुत छ विष्णु प्रभातसँगको संवार्ता। विष्णु प्रभाज्यू, साहित्य सुधा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सामाजिक परिवर्तनका निम्ति नेपाली साहित्यले कस्तो योगदान दिँदै आएको छ, यसलाई यहाँले आकलन गर्नुपर्दा कसरी आकलन गर्नुहुन्छ? विषयको परिधि धेरै ठुलो लिनुभयो। यसलाई टुक्रा टुक्रा र विशिष्टीकरण गरेर कुरा गरेको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने पहिलो कुरा त नेपाली साहित्य भन्दा नै हिजोको परिस्थिति र आजको परिस्थितिमा भिन्न ढङ्गले हेर्नुपर्ने अवस्था छ। हिजो हामी नेपाली साहित्य भन्दा अत्यन्त सीमित क्षेत्रको एउटा भाषा विशेषको साहित्यलाई नेपाली साहित्य भन्न पुगेको पाउँछौँ, जबकि वास्तविकता त्यस्तो छैन। नेपालको एकीकरण काल सँगसँगै नेपालमा बहुभाषीय चाहिँ साहित्यिक सिर्जनाहरू साहित्यकारहरूले गर्दै आएका छन् र नेपालका आदि महाकवि उदयानन्दले 7 भाषामा चाहिँ नेपाली साहित्य सिर्जना गरेर नेपाली साहित्यको चाहिँ एउटा विराट सङ्केत चाहिँ गरेका थिए। यद्यपि त्यसलाई पछ्याएर उनी पछिका प्राथमिककालीन माध्यमिककालीन धेरै स्रष्टाहरूले तदनुरूपको बहुभाषीय चाहिँ साहित्य नेपाली साहित्य सिर्जना गर्ने काम अगाडि बढाउन सकेनन् र धेरै पछि यो लोकतान्त्रिक जागरणको चाहिँ एउटा चरणमा आएर मात्रै अन्य नेपालका राष्ट्रिय भाषाका साहित्यहरूलाई पनि नेपाली साहित्यको अर्थमा लिने, हेर्ने, बुझ्ने, विश्लेषण गर्ने प्रयास चाहिँ प्रारम्भ भएको देखिन्छ। त्यसैले सामाजिक परिवर्तनमा नेपाली साहित्यको भूमिका भन्दा तपाईँले नेपाली भाषामा लेखिएको साहित्यको परिधिभित्र रहेर यो प्रश्न गर्नुभएको छ, अथवा अहिलेसम्मको बुझाइमा त्यस्तो छ भने त्यही ठम्याइ यदि तपाईँले पनि राख्दै हुनुहुन्छ भने त्यसलाई सच्याउनु जरुरी छ। किनभने नेपाली साहित्य भन्दा आज हामी जसरी नेपाली समाजको बहुजातीय संरचना, बहुराष्ट्रिय भाषा, बहुसांस्कृतिक चाहिँ साहित्य, कला, सङ्गीत आदि देखिरहेका छौँ, त्यो परिप्रेक्ष्यमा सामाजिक परिवर्तनमा नेपाली साहित्यको भूमिका केलाउने हो भने पनि नेपाली साहित्यकै पुनर्परिभाषा गर्नु जरुरी छ। यसरी हेर्दा नेपाली साहित्य भन्दा नेपाली भाषामा लेखिएको साहित्य नभएर नेपालका भाषाहरूमा लेखिएको साहित्यको अर्थमा अब बुझ्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली साहित्य भन्दा नेपालीय नेपाली र अन्य नेपालीको चाहिँ पृथकता पनि देख्नु जरुरी छ। नेपालीय नेपाली भाषा सँगसँगै नेपालीय नेवारी भाषा, नेपालीय चाहिँ मगरी भाषा, नेपालीय मैथिली भाषा, नेपालीय अवधी भाषा, नेपालीय भोजपुरी भाषा, नेपालीय तामाङ भाषा, नेपालीय राई भाषा, नेपालीय लिम्बू भाषा जस्ता नेपालका विभिन्न जातीय भाषाहरूको साहित्य सिर्जनालाई पनि हामीले नेपाली साहित्यको अर्थमा नै लिनुपर्छ र नेपाली साहित्य भन्दा नेपाली भाषाको नेपाली भाषाको मात्र हेरिनु हुँदैन। मैले नेपाली साहित्य किन भनिरहेको छु भन्दा आज नेपाली भाषामै लेख्ने साहित्यकारहरू
राष्ट्रियता पनि विभिन्न मुलुकको चाहिँ नागरिकको हैसियतमा देखा परिसकेको छ। भारतीय नेपाली साहित्यको चर्चा धेरै अघि ईश्वर बरालले चाहिँ भारतीय साहित्यकारको एउटा चर्चा गरेर सुरु गर्नुभएको थियो भने त्यसलाई अस्वीकार गरेर अहिले पनि भारतीय नेपाली साहित्य र नेपाली साहित्यलाई एउटै आँखा एउटै दर्जा दिएर हेर्नेहरू छन्। त्यस्तो दृष्टिकोणले अबको नेपाली साहित्यलाई हेर्न, बुझ्न, विश्लेषण गर्न बताउन सकिँदैन। यदि हामीले नेपाल राष्ट्र र नेपाली राष्ट्रियतालाई जोगाएर सुदूर भविष्यसम्म नेपाली भएर सोच्ने हो भने मलाई लाग्छ नेपाली साहित्यको यो विशिष्टतालाई, वर्तमान विकासको यो चरणलाई देख्नुपर्छ। तब मात्रै नेपाली साहित्यको वास्तविकता हामीले ठम्याउन सक्छौँ। नेपाली साहित्य जसरी अहिले हामीले भन्दा नेपाली भाषाको साहित्य भन्ने अर्थमा भन्न खोजिरहेका छौँ, नेपाली भाषाको साहित्य भन्दा तपाईँ नेपालभित्र लेखिएको नेपाली भाषाको साहित्य पनि पाउनुहुन्छ, नेपाल बाहिर लेखिएको नेपाली भाषाको साहित्य पनि पाउनुहुन्छ। अहिलेको विश्वमा त मानिसहरूको चाहिँ बसोबास, खास गरी नेपालीहरूको बसोबास विदेशमा पनि चाहिँ सिटिजनसिप जस्तो लिएरै बसेको चाहिँ अवस्थामा त्यहाँ सिर्जित नेपाली साहित्य त्यही देशको साहित्यको रूपमा त्यही देशको भाषामा अभिव्यक्त भएर समेत व्यक्त भइरहेका छन्। जस्तो अमेरिकामा बस्ने अमेरिकी नेपालीहरू, हङकङमा बस्ने नेपाली मूलका हङकङका नागरिकहरू जो नेपाली भाषा बोल्छन्, बर्मामा बस्ने नेपाली मूलका बर्मेली नागरिकहरू, भारतमा बस्ने नेपाली मूलका भारतीय नागरिकहरू लगायत अब अहिले म सुनिरहेको छु स्विडेनमा पनि नेपाली समाजको एउटा त्यस्तो विकास र चाहिँ साहित्य कलाको चाहिँ विकासको चाहिँ एउटा रूपरेखा चाहिँ त्यहाँ बढ्दो छ। यसरी विभिन्न मुलुकमा छरिएका नेपालीहरूले, नेपाली मूलका त्यस देशका नागरिकहरूले सृजना गरेको भाषा नेपाली, तर उनीहरूको राष्ट्रियता, नागरिकता, देशप्रेम जुन भावनात्मक सम्बन्ध छ मुलुकसँगको, त्यो ती देशसँग गाँसिसकेको अवस्थामा तिनीहरूद्वारा सृजित साहित्यलाई हामीले नेपाली भनेर एउटै बिटोमा चाहिँ कसेर हेर्नु उचित हुँदैन। हो, नेपाली भाषाको विश्व साहित्य भन्ने हो भने ती सबैलाई चाहिँ हामीले हेर्न सक्छौँ। हामी नेपाल एफएमद्वारा प्रसारित साहित्यिक कार्यक्रम साहित्य सुधाबाट बोलिरहेका छौँ। साहित्यकार विष्णु प्रभात आफ्ना विचार प्रस्तुत गरिरहनु भएको छ। तर अब भने एकैछिन यहाँलाई जागरण धर्मी कवि युद्धप्रसाद मिश्रको एउटा सङ्गीतबद्ध कवितातर्फ लैजान चाहन्छौँ। क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, सीन ढलेका युवा युवतीको, सीन ढलेका युवा युवतीको हृदयको यो स्वाभिमान, हृदयको यो स्वाभिमान। एक झिल्को बाटा बन्दै जान्छौँ लाखौं जवान, सानो एक झिल्को बाटा बन्दै जान्छौँ लाखौं जवान। न्याय बचाउन देश उचाल्छौँ, गर्दै जान्छौँ अर्पण प्राण। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान, युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान। सक्छौँ हामी पान महलको, सक्छौँ हामी पान महलको ठाउँलाई घोर मसान। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको
ज्वालामुखीमा आज उठेको यो बलिदान। क्रूर दमनलाई धक्का मार्छौं, काला कानुनलाई बुझ्नु पर्छौं। क्रूर दमनलाई धक्का मार्छौं, काला कानुनलाई बुझ्नु पर्छौं। रक्त क्रान्तिमा जीवन चढाउने, रक्त क्रान्तिमा जीवन चढाउने युवा रगतको सान। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। श्री ढलेका युवा युवतीको, श्री ढलेका युवा युवतीको हृदय हृदयको यो स्वाभिमान। हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान। यहाँले सुन्नुभयो कवि युद्ध प्रसाद मिश्रको संगीतबद्ध कविता। आवाज र संगीत थियो गायक रामेशको। पुनः हामी साहित्यकार विष्णु प्रभातसँगको सम्वार्तालाई निरन्तरता दिँदैछौँ। यहाँले नेपाली साहित्यकै परिभाषाका सन्दर्भमा नयाँ किसिमले परिभाषा गर्नुपर्ने आवश्यकता महसुस गर्नुभयो। यसरी महसुस गर्नुको पछाडि रहेका केही ठोस कारणहरूलाई उल्लेख गर्न पाए बेस हुन्थ्यो कि? यस ढङ्गले हेर्न किन पनि जरुरी छ भने भारतीय नेपाली साहित्य भनेर धेरै समीक्षक, अनुसन्धाता र प्राध्यापकहरूले स्वीकारिसकेको हामीले पनि चाहिँ भारतीय नेपाली साहित्य भन्न हिचकिचाउँदैनौँ। तर भारत बाहिरको बर्मेली नेपाली साहित्य अथवा हङकङमा बसेका नेपालीहरूद्वारा विकसित गरिएको नेपाली भाषाको साहित्य जो त्यहीँको नागरिक भएर गरिरहेका छन्, जस्तो मैले अघि पनि भने अमेरिकामा, बेलायतमा, स्विडेनमा, अब अहिले त बढ्दो रोजगारीको हिसाबले गएकाहरूको कुरो अलग हो। त्यही नै बसोबास गर्ने अन्य मुलुकमा गएका अस्ट्रेलिया, क्यानाडातिरकाले पनि साहित्यिक चाहिँ पत्रिका प्रकाशनहरू गर्ने, साहित्यिक संस्थाहरू बनाउने, सांस्कृतिक चाहिँ जागरण आफ्नै ढङ्गले ती मुलुकहरूमा गर्ने गरेको सुनिरहेको छ। यस्तो स्थिति एकातिर छ भने अर्कोतिर हाम्रो आफ्नै भूगोलभित्रको स्थिति जुन सीमाबद्ध भएर हामीले अहिले नेपाललाई बुझिरहेका छौँ, त्यो सीमाभित्र पनि हामी यहाँ ऐतिहासिक सन्दर्भमा हेर्ने हो भने नेपाली भाषाको एउटा निरन्तरता पाउँछौँ। नेपाली भाषा साहित्यको पनि, संस्कृत भाषा साहित्यको पनि त्यत्तिकै निरन्तरता पाउँछौँ। मैथिली भाषा साहित्यको पाउँछौँ। नेवार भाषा जसलाई नेपाल भाषा भनेर चाहिँ काठमाडौँमा विशेष प्रयोग गरिएको छ, त्यसमा पनि त्यस्तो निरन्तरता पाउँछौँ र शताब्दीौँ पुरानो इतिहास रहेको छ। यस प्रकारका विभिन्न भाषाहरू सँगसँगै, भाषाका साहित्यहरू सँगसँगै अहिले सामाजिक जागरणको यो राजनीतिक परिवर्तनको चाहिँ सिलसिलामा चाहिँ मगर भाषा, तामाङ भाषा, लिम्बू भाषा, राई भाषा, भोजपुरी, अवधी जस्ता भाषाहरूमा पनि तल्लो तहमा प्राथमिक विद्यालयका पाठ्यपुस्तक लेखनदेखि लिएर माथिल्लो तहको साहित्यिक चाहिँ सिर्जनाको काम समेत भइरहेको छ। अब यस्तो स्थितिमा तपाईँ नेपाली साहित्य भनेर नेपाली भाषाको चाहिँ साहित्य नेपालभित्रको एउटा मात्रै चाहिँ हिस्सा बुझ्नुभयो भने त्यसले सिङ्गो चाहिँ मुलुकको, मुलुकवासीको, समाजको ठिक चाहिँ प्रतिबिम्बन गर्न सक्दैन। त्यसैले सामाजिक परिवर्तनको सन्दर्भमा हाम्रो नेपाली साहित्यको भूमिका भन्नुहुन्छ भने त्यसले दिएको जागरणमूलक सन्देशहरू नेपालीमा पनि छ, मैथिलीमा पनि छ, नेवारीमा चाहिँ अझ सबल छ, त्यसपछि चाहिँ मगरी, तामाङ अहिले जति पनि सिर्जना भएका छन् तिनीहरूमा एउटा लोकतान्त्रिक चेतनाका साथ, मानिसलाई एउटा सामाजिक रूपान्तरणको निम्ति हौस्याउने अभिप्रेरणाका साथ तिनीहरू अभिव्यञ्जित भइरहेका छन्। त्यसो भएर ती कुराहरूलाई हामीले देख्नुपर्छ। सामाजिक परिवर्तनका निम्ति नेपाली साहित्यले खेलेको भूमिकाको सन्दर्भलाई भन्दा यी विभिन्न चरणमा नेपाली साहित्य अर्थात् नेपालका विभिन्न भाषामा लेखिएका साहित्यहरूको समग्रमा विवेचना, विश्लेषण र तिनीहरूले खेलेको भूमिकाको मूल्याङ्कन गर्न गइरहेको छैन। त्यतातिर प्रवेश नगरिकन मूलतः नेपाली साहित्यभित्र नेपालीय नेपालीको अर्थात् नेपाली भाषामा लेखिएको नेपाली साहित्यको सन्दर्भमा आफूलाई सीमित राख्न चाहन्छु। नेपाली भाषामा लेखिएको नेपाली साहित्यका सन्दर्भमा सामाजिक परिवर्तनको निम्ति त्यसले खेलेको भूमिका कस्तो रह्यो भनेर हेर्ने हो भने सुगौली सन्धि विरोधी प्राथमिककालीन भनेर जसलाई अहिलेसम्म भन्दै आइएको छ, सुगौली सन्धि विरोधी आन्दोलन त्यो पनि एउटा सामाजिक जागरणको, साम्राज्यवाद विरोधी चेतनाको परिवर्तनको एउटा चेतना थियो।
त्यति बेला अङ्ग्रेज साम्राज्यवादको विरुद्धमा नेपाली राष्ट्रियताको, यद्यपि तत्कालीन परिवेशमा त्यो राष्ट्रियताको सन्दर्भलाई सामन्ती राष्ट्रवादको अर्थमा व्याख्या अहिले गरिन्छ र त्यो भए पनि सामन्ती पृथकतावादको विरुद्धमा लड्दै हुर्केको सामन्ती राष्ट्रवाद एकीकृत सामन्तवादको चाहिँ एक कदम अगाडिको चाहिँ विकासशील स्थिति थियो। त्यसले गर्दा साम्राज्यवादको विरोध गर्नु र सबल राष्ट्रको निर्माण गर्ने आह्वान गर्नु, नेपाली वीरताको यशोगान गर्नु, वीरकालीन कविताका जुन सञ्चेतनाहरू छन् त्यो नेपाली समाजको सामाजिक परिवर्तनको सन्दर्भमा अध्ययन गर्नुपर्ने विषयका रूपमा रहेको छ र त्यसको प्रभाव नेपाली भाषामा रहेको त्यस वीर धाराको प्रभाव अन्य भाषाका साहित्यहरूमा पनि परेका छन् र अहिले लोकतान्त्रिक जागरणको कालमा पनि नेपाली साहित्यमा देखा परेको विद्रोहको क्रान्तिकारी स्वरको चाहिँ प्रभाव अन्य साहित्यहरूमा पनि देखा परेका छन्। प्राथमिक कालकै कुरो गर्दा मैले सुगौली सन्धि विरोधी साहित्यको चाहिँ जुन एउटा सन्दर्भ चाहिँ औँल्याउन चाहन्छु, त्यसमा अघि पनि मैले भने उदयानन्द जस्ता प्रतिभा पनि एकातिर देखा पर्छन् भनी त्यसमा थुप्रै अङ्ग्रेज विरोधी अन्य लेखकहरूले पनि विभिन्न अभिव्यक्तिहरू दिँदै आएका छन्। यद्यपि ती तत्कालीन परिवेशमा सामन्ती परिवेशभित्र, सामन्ती चिन्तनधाराभित्रै दार्शनिक रूपमा हेर्ने हो भने त्यो प्रतिभावादी चिन्तनधाराभित्रै रहेका पनि छन् कतिपय प्रतिभाहरू। त्यति भएर पनि समाज परिवर्तनको निम्ति, नेपाल राष्ट्रको स्वतन्त्रताको निम्ति, नेपाली स्वाभिमानको निम्ति उनीहरूले लेखेका, बोलेका, दिएका कुराहरूले पछिसम्म प्रेरणा दिएका छन्। राणा कालमा हेर्ने हो भने त्यसपछि माध्यमिक काल भनेको चरणतिर हेर्ने हो भने पनि थुप्रै त्यस्ता प्रतिभाहरू देखिन्छन्। राणाशाहीको विरुद्धमा लड्दा थुप्रै प्रतिभाहरू देखा पर्छन्। सुब्बा कृष्णलालको विशेष चर्चा गर्ने गरिन्छ। खास गरी मकैको खेती नामक पुस्तकलाई मकै पर्वको रूपमा चर्चा गरेर इतिहासमा चाहिँ धेरैले औँल्याएको र हामीले पनि कृष्णलाललाई तदनुरूप स्मरण गर्ने गरिएको छ। र उनी सँगसँगै सजाय पाएका थुप्रै प्रतिभाहरू छन्, जस्तो बाबुराम आचार्य, जय पृथ्वी बहादुर सिंह, वीरेन्द्र केशरी अर्जाल, कृष्णचन्द्र अर्जाल जस्ता प्रतिभाहरूले पुस्तक लेखे बापत नेपाली समाजलाई नयाँ जागृतिमूलक चेतना र शिक्षा दिने प्रयास गरे बापत सजायका भागी भएका छन्। र पछिल्लो चरणमा स्वयं महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्ता प्रतिभा पनि लाइब्रेरी पर्व जस्ता घटनामा मुछेर प्रताडित भएका छन्। यसले के देखाउँछ भने नेपाली समाजको रूपान्तरणका निम्ति, सामाजिक परिवर्तनका निम्ति आफ्नो समय सापेक्ष चाहिँ चेतनाद्वारा जागृतिको चाहिँ बिगुल फुक्ने काम साहित्यकारहरूले गरेका छन्। नेपाली साहित्यमा त्यो प्रष्टसँग अभिव्यक्त भएको छ। यसैको जगमा भनौँ पछि राणाशाही विरोधी आन्दोलनमा देवकोटाले, केवलपुरी किसानले, गोकुल जोशीले, तत्कालीन परिवेशमा भुपी शेरचन लगायत भनौँ न गोपाल प्रसाद रिमाल आदिले जुन एउटा नयाँ प्रजातान्त्रिक लोकतान्त्रिक चेतनाको बिउ रोपेर हुर्काएर चाहिँ नेपाली साहित्यलाई सामाजिक परिवर्तनको चाहिँ सन्देश वाहक बनाउने प्रयास गरे, त्यसलाई हामीले भुल्नु हुँदैन, त्यसको यथोचित मूल्याङ्कन गर्नुपर्छ। यद्यपि व्यक्ति प्रतिभाको सन्दर्भमा मूल्याङ्कन गर्दा कतिपय व्यक्तिका सकारात्मक पक्ष र नकारात्मक पक्षहरू हुन्छन्। देवकोटामा पनि त्यो देखिन सक्छ, रिमालमा पनि सक्छ, किसानमा पनि सक्छ। तर त्यसको समग्रतामा हामीले मूल्याङ्कन गऱ्यौँ भने उनीहरूले आफ्नो समयको सापेक्षतामा विद्रोही चेतना, परिवर्तनशील चेतना, क्रान्तिकारी चेतना दिएर नेपाली समाजलाई परिवर्तनको निम्ति प्रेरणा दिने भूमिकामा साहित्यलाई अघि बढाएका छन्। त्यसकारण नेपाली समाजको यो परिवर्तनशील चेतनाको एउटा मूल बिगुल भनौँ अथवा सन्देश भनौँ फुक्ने काम नेपाली भाषाको साहित्यले प्रारम्भदेखि अहिलेसम्म नै गरिआएको छ। पञ्चायत कालमा कैयौँ लेखकहरू जेल नेलका सजायका भागी बने, कैयौँ चाहिँ त्यस आन्दोलनमा मारिए। यो मारिने क्रम र यो सामाजिक जागरणको निम्ति सुधारवादी चेतना लिएका प्रतिभादेखि क्रान्तिकारी चेतना लिएका प्रतिभाहरू समेत पर्छन्। सुधारवादी चेतना लिएका योगमाया नेउपाने जस्तादेखि लिएर महानन्द आदि हुँदै पछिल्लो चरणमा क्रान्तिकारी चेतनाले बिगुल फुक्ने काममा गोकुल जोशी, नेत्रलाल अभागी, युद्धप्रसाद मिश्रको उत्तरार्धकाल, पूर्वार्धमा त उनको लेखन प्रवृत्ति अलि भिन्न छ। अनि हुँदै आएर कृष्णसेन इच्छुक जस्ता प्रतिभाहरू प्रगतिशील लेखनको चाहिँ धाराबाट राष्ट्रिय नेतृत्व तहमा पुगेका कैयौँ अन्य विविध प्रतिभाहरूले नेपाली साहित्यलाई परिवर्तनकारी भूमिका पुरा गर्नको निम्ति त्यो खालको चेतनाबाट, प्रगतिशील भाव सञ्चेतनाबाट, क्रान्तिकारी चेतनाबाट, लोकतान्त्रिक चेतनाबाट अगाडि बढाउने काम गरेका छन्। यस क्रममा कैयौँ गीतकारहरू, कैयौँ कलाकर्मीहरू, कैयौँ रङ्गकर्मीहरू आन्दोलित भएका छन्, लाठी खाएका छन्, जेलनेल भएका छन् र स्वयं
स्रष्टा फगत आन्दोलनको द्रष्टा नबनेर आन्दोलनको हिस्सा बनेर चाहिँ अगाडि बढेको छ। हाम्रा सहकर्मी स्वयं हामीहरू नै आन्दोलनका सहभागी भएर कयौँ आन्दोलनहरूमा, जुलुसहरूमा, सांस्कृतिक आन्दोलनमा, साहित्यिक आन्दोलनमा सहभागी भएर आएको इतिहास छ। श्रोताहरू, हामी साहित्यकार विष्णु प्रभातसँगको संवार्तालाई एकैछिन रोकेर एउटा कविता प्रस्तुत गर्दैछौँ। कवि मन्जुलको कविता उहाँकै आवाजमा। जसले मलाई उभिने धरती दिन्छ, सुगन्धित फूल दिन्छ, सास फेर्ने हावा दिन्छ, पहाडको काठ, सानो कलकल गर्ने खोला र खुला आकाश दिन्छ, मिठो मसिनो अलिकति खानेकुरा र मेरो गिटारमा जसले उन्मुक्त गीत दिन्छ, जसले अगाडि जाने बाटो दिन्छ, स्नेह दिन्छ, म त्यसैको थिएँ, त्यसैको हुँ र त्यसैको भइरहनेछु। जसले मेरो उभिने धरती खोज्छ, मेरो सुगन्धित फूल खोज्छ, घाँटी निमोड्छ, केही नदेखिने एउटा खाडलमा राखेर हत्कडी र नेल भिराउँछ, जसले मलाई खान दिएको बहानामा तडपाउँछ, भोक भोकै मार्छ, जसले मेरो गिटारको उन्मुक्त गीत खोज्छ, बाटो खोज्छ, सामान्य मान्छेबाट मैले आर्जन गरेको स्नेह खोज्छ, त्यसले जतिसुकै चिच्याए पनि म त्यसको थिइनँ, होइन र हुँदिन पनि। श्रोतावृन्द, हामी पुनः साहित्यकार विष्णु प्रभातसँगको कुराकानीको प्रसङ्गलाई जोड्दैछौँ। सामाजिक परिवर्तनको निम्ति नेपाली साहित्यले निर्वाह गरेको भूमिकाका बारेमा आफ्ना धारणाहरू र आफ्ना विचारहरू उहाँ राखिरहनु भएको छ। नेपाली साहित्यको यो सामाजिक परिवर्तनकारी भूमिकालाई जब हामी निहाल्न थाल्छौँ त्यति बेला सृजनात्मक पक्षबाट गरिएको एउटा पाटो छ, त्यसमा विधागत विवेचनाको जरुरी हुन्छ। तपाईँ हामीले हेऱ्यौँ भने गीतमा त्यो क्रान्तिकारीपन पाउँछौँ, सामाजिक रूपान्तरणको निम्ति दिएका भाव सन्देशहरू र त्यसको प्रभाव जनमानसमा परेको एउटा विराट लहर पाइन्छ। थुप्रै गीतहरू त्यो 7 सालको आन्दोलनको कालदेखि अहिले 2063 सालको लोकतान्त्रिक आन्दोलनसम्मका विभिन्न चरणहरूमा विभिन्न किसिमले विभिन्न स्रष्टाहरूले गीतको माध्यमबाट, गीती काव्यको माध्यमबाट सामाजिक परिवर्तनको सन्देश दिएर लोकतान्त्रिक चाहिँ चेतनाको निर्माणको निम्ति अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका छन्। मैले अघि नाम लिएका पुराना कविदेखि लिएर भर्खरका नयाँ कविहरूमा पनि त्यस्ता प्रतिभाहरू छन् जसलाई हामीले सम्झिनुपर्छ। एउटै गीतले पनि आन्दोलनमा अत्यन्त ठुलो ऊर्जा दिएर चाहिँ अगाडि आएको यो 36 सालको जनमत सङ्ग्रह कालको आन्दोलनपछि अत्यन्त लोकप्रिय भएर आएको गीत यो अहिले 63 सालको आन्दोलनमा पनि उत्तिकै लोकप्रियताका साथ सबै दल, सबै वर्ग, सबै गाउँ बस्तीहरूमा गुन्जिएको गीत तपाईँ हामी सबैले सुनेको गीत हो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने जस्ता गीतहरूले मानिसलाई आन्दोलनको निम्ति यति अभिप्रेरित गरेको छ कि बलिदानी भावनाले अगाडि आउनको निम्ति यति हौस्याएको छ कि सामाजिक परिवर्तनको भूमिकामा गीतको माध्यमबाट कसरी प्रकट भएको छ भन्ने कुरा अलिकति हामीले घोत्लिएर सोच्यौँ भनेदेखि सबैले देख्ने विषय बनिसकेको छ। कवितामा हेर्नुहुन्छ भनेदेखि त्यो गोपाल प्रसाद रिमालको आमाको सपनादेखि अहिलेसम्मका थुप्रै क्रान्तिकारी कविहरूले सिर्जना गरेका यस्ता कविताहरू छन्। पछिल्लो चरणका युवा कवि श्रवण मुकारुङको विषय नगर्ची जस्तो अत्यन्त चर्चित कवितासम्म आइपुग्दा हामीले कविताको माध्यमबाट सामाजिक परिवर्तनको निम्ति नेपाली साहित्य स्रष्टाहरूले खेलेको भूमिकालाई देख्न सक्छौँ। स्वयं सिर्जनाको पाटोमा यस्तो छ भनी कथा, उपन्यासहरू र यो निबन्धहरूको माध्यमबाट पनि त्यस्तै प्रखर ढङ्गले सामाजिक परिवर्तनको चेतना अगाडि आएको छ। विशेष गरी निबन्धमा व्यङ्ग प्रहारबाट, हास्य व्यङ्गको माध्यमबाट अत्यन्त प्रखर ढङ्गले धेरै स्रष्टाहरूले कलम चलाएका छन्। अघिल्लो चरणका व्यङ्ग कविहरू, व्यङ्ग लेखकहरू, हास्य व्यङ्गकार भैरव अर्याल जस्ता प्रतिभा सँगसँगै पछिल्लो पुस्ताका धेरै व्यङ्गकर्मीहरूले व्यङ्गात्मक अभिव्यक्तिको माध्यमबाट व्यङ्ग शैलीको प्रयोग गरेर साहित्यमा,
चित्रकलामा, अभिनयमा यस्तो बेजोड नमुना अगाडि चाहिँ ल्याएका छन् कि त्यसले पनि यो सामाजिक परिवर्तनको निम्ति साहित्यले खेलेको भूमिकालाई हामीले देख्न सक्ने बनाइदिएको छ। त्यसो भएर सृजनात्मक चाहिँ लेखनमा विभिन्न विधाहरूको माध्यमबाट, नेपाली वाङ्मयभित्र रहेका विभिन्न विधाहरूको माध्यमबाट सामाजिक परिवर्तनको निम्ति चाहिँ जुन सन्देश, जुन प्रभाव हाम्रो आम जनसमुदायको बीचमा यहाँ सुन्दै हुनुहुन्थ्यो सामाजिक परिवर्तनमा नेपाली साहित्य एवं स्रष्टाहरूको भूमिकाका सन्दर्भमा साहित्यकार विष्णु प्रभातसँगको सम्वार्ता। यो सम्वार्ताका केही सन्दर्भहरू बाँकी रहेका छन्। बाँकी सन्दर्भलाई हामी आगामी श्रृङ्खलामा समावेश गर्ने नै छौँ। अब पालो हामीलाई प्राप्त कृतिको। यो श्रृङ्खलामा हामीलाई 3 स्रष्टाका 3वटा कृति प्राप्त भएका छन्। हामीलाई प्राप्त भएको पहिलो कृति हो रोकिएका पाइला। यस कविता कृतिका रचनाकार हुन् कवयित्री सरस्वती तिमल सिन्हा। तिमल सिन्हाका 52वटा कविताहरूको संग्रह रोकिएका पाइलालाई पुष्पलता प्रोडक्सन प्रालीले भर्खरै मात्र प्रकाशनमा ल्याएको छ। जिजीविसा रिक्त रिक्त हामीलाई प्राप्त भएको अर्को कृतिको नाम हो खोलाघरे साहिलोद्वारा रचित। जिजीविसालाई साइला स्वयंले प्रकाशन गरेका हुन्। यो गजल संग्रह हो। यसमा शास्त्रीय र अन्य गरी 68वटा गजलहरू संग्रहित छन्। हामीलाई अर्को कृति प्राप्त भएको छ अनिकालेका गफ पिँडालुको तरकारी हास्य व्यङ्ग्य निबन्ध संग्रह। अनिकाले ओझाद्वारा रचित यस कृतिलाई जुई प्रकाशन चन्द्रगढीले भर्खरै प्रकाशनमा ल्याएको हो। अनिकालेको गफ पिँडालुको तरकारीमा हास्य व्यङ्ग्य शैलीका 32वटा निबन्धहरू संग्रह गरिएको छ। हामीलाई प्राप्त कृतिको टिपोट यति नै। यस खाले टिपोट प्रस्तुतिका निम्ति यहाँका आफ्ना कृतिहरू हामीलाई उपलब्ध गराउन पनि हामी सादर अनुरोध गर्दछौँ। श्रोतावृन्द, तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? हामी साहित्य सुधा कार्यक्रमलाई स्रष्टा र श्रोताहरूको साझा सेतु बनाउन चाहन्छौँ। आफ्ना सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। पत्राचारका निम्ति हाम्रो ठेगाना हो कार्यक्रम साहित्य सुधा, नेपाल FM रवि भवन काठमाडौँ, पत्र मञ्जुषा नम्बर 19477। हाम्रो इमेल ठेगाना पनि छ narnath@gmail.com, narnath@gmail.com। हाम्रो निर्धारित समय सकिनै लाग्यो। यो कार्यक्रम सुनिदिनु भएकामा हामी धेरै आभारी छौँ। यस्तै रचना सिर्जनाका साथ आगामी सोमबार बेलुकी पुनः भेट हुने नै छ। आजलाई भने रमेश शुभेच्छुका साथ म नरनाथ लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।